शहंशाह नभएको भए नेपाल भन्ने देश हुने थिएन। नेपाल भन्ने देश नभएको भए शेरबहादुर देउबा कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो? नेपाल भन्ने देश नभएको भए विद्यादेवी भण्डारी कहाँको राष्ट्रपति हुनुहुन्थ्यो?
अर्को 300 वर्षसम्म टिकाउन हरेक कदममा कटिबद्ध छौँ भन्दै प्रत्येक नेपाली नागरिकहरूलाई नेपाली बनिदिन हुन पनि हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रपिता बडा महाराज पृथ्वीनारायण शाह अमर रहून्, अमर रहून्। जय हो। हिन्दू अधिराज्य कायम कर, हिन्दू अधिराज्य कायम कर। श्रीपाद बडा महाराज धिराजको जय हो। हामी नेपाली एक हौं, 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 हामी नेपाली एक हौं। श्रीपाद बडा महाराज धिराजको जय हो। श्रीपाद बडा महाराज धिराजको जय हो। राष्ट्रपिताको सम्मानमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शान्तिको दियो बाल्दै अब नेपाल रूपान्तरणको प्रक्रियामा अगाडि बढेको अनुभव गराउन चाहन्छु। यसै सिलसिलामा हजुरहरूलाई म एउटा सृजनाले राष्ट्रपिताको सम्मानमा श्रद्धा सुमन चढाउन पनि आग्रह गर्दछु। बाल्दै गरेर दियो तिमी म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। रातो दिनको खिचातानी मात्रै सत्ता प्राप्तिको लागि उड्दै गरेर तिमी म नेता सुधारेपछि आउँछु। बाल्दै गरेर दियो तिमी म दिन ढलेपछि आउँछु, हरेक नेपालीको घरमा दियो जलेपछि आउँछु। सतीले नै सरापेको हो कि हामीले नै नगरेको? हामीले नगरेको चाहिँ काम हो प्रभु। सतीले नै सरापेको हो कि हामीले नै नगरेको? यो कुरा जनमानस नेपालीको, नेपालीले बुझेपछि आउँछु। बाल्दै गरेर दियो तिमी म दिन ढलेपछि आउँछु। हेलो हेलो एमसी भाइ, माइकको आवाज अलिकति भोल्युम बढाइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनज्यू। धन्यवाद। विक्रम बहादुर थापाज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, उपाध्यक्षजीहरू, महामन्त्रीजीहरू, पार्टीका विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्यतापूर्वक मनाउन यहाँ उपस्थित विभिन्न सङ्घ संस्था र अभियानका अगुवा नेता कार्यकर्ता साथीहरू, उपस्थित सबै मेरा अत्यन्त प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, आज सबभन्दा पहिले तपाईहरू सबलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। कोरोनाको महामारीका बीच सरकारका उपेक्षा, घृणा र अक्रमण्यताका बावजुद पनि हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। त्यसकारण आज त्यो दिन हो जसले हामीलाई देश दियो, नेपाल भन्ने देश दियो, नेपाली नाम र पहिचान दियो। त्यो राष्ट्र निर्माता, त्यो एकीकरणकर्ता, त्यो एकीकरण अभियानको नेताको सम्झनामा आज हामी सबै जुटेका छौँ र आज हामीले एउटा सिलसिलाको प्रारम्भ गरेका छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब चियापानमा दुई चार साथीसँग, केही विदेशी कूटनीतिक नियोगका मानिसहरूसँग
र केही नेताहरूसँग केही पार्टीका नेताहरूसँग हात मिलाउने मात्र होइन, अब यो राष्ट्रिय एकता दिवसलाई यो चोटि त सरकारले उपेक्षा गर्यो, तर अर्को चोटि हामीले सडकबाटै दबाब दिएर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन सरकारलाई बाध्य गराउने कामको घोषणा गर्न हामी पनि यो पटक अरू जनसाधारणका साथमा आम देशभक्त राष्ट्रप्रेमी जनताहरूको साथमा सडकमा आएका छौँ। म आज यो सरकारलाई चुनौती दिन चाहन्छु। आज पृथ्वीनारायण शाह नभएको भए नेपाल भन्ने देश हुने थिएन। नेपाल भन्ने देश नभएको भए शेरबहादुर देउबा कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपाल भन्ने देश नभएको भए विद्यादेवी भण्डारी कहाँको राष्ट्रपति हुनुहुन्थ्यो। जसले देश दियो, जसले नेपाली नाम र पहिचान दियो, उसलाई सम्मान गर्न, लाज मान्ने, उसको जन्मदिनलाई राष्ट्रिय पर्वको रूपमा मान्न अप्ठ्यारो मान्नेहरूबाट आज देश सञ्चालित छ भने देश कुन दिशातर्फ गइराखेको छ, देश कस्ता मान्छेहरूको कस्तो नेतृत्वको हातमा परिराखेको छ, हामी सबैले सम्झने बेला भएको छ, हामी सबैले सोच्ने बेला भएको छ। आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु सबलाई आग्रह गर्न चाहन्छु कि आगामी दिनमा यो सरकारलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाउन बाध्य पार्ने गरी हामी जनसङ्घर्षका, जनआन्दोलनका, जनदबावका कामहरू अब आजका मितिबाट अगाडि बढाएर लैजानेछौँ। त्यसमा तपाईहरु सबैको साथ र सहयोगको अपिल गर्न चाहन्छु र आज राष्ट्रिय एकता दिवसलाई उपेक्षाका दृष्टिकोणले हेर्ने राजनैतिक दल र तिनका नेता र सरकारलाई पनि भन्न चाहन्छु, तपाईहरु सच्चिनुहोस्, तपाईहरु आफ्ना गल्तीहरू सुधार्नुहोस् र आफ्नो गल्तीहरू सुधार गरेर पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने, राष्ट्रिय पर्वको रूपमा मनाउने घोषणा गर्नुहोस् र त्यो काममा तपाईहरु सबै सरिक हौं। नेपाली राष्ट्रियतालाई बलियो र मजबुत बनाऊ, यस काममा हामी सबै नेपालीहरू एकजुट हौं भन्ने अपिल गर्न चाहन्छु र फेरि पनि तपाईहरु सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता। Himal Online TV.